साउन्ड इफेक्ट चाहियो भने चाहिँ बस यो वेबसाइट चेक गर्नुहोस्। यहाँ तपाईँले हजारौँ लाखौँ साउन्ड इफेक्ट पाउन सक्नुहुन्छ। जस्ट एक क्लिकमा चाहिँ तपाईँले यहाँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। तपाईँको एडिटिङ चाहिँ बोरिङ हुन्छ भने चाहिँ अब यसले चाहिँ एडभान्स लेभलमा चाहिँ मजेदार बनाउनेवाला छ। सो तपाईँले जानुहोस् ब्राउजरमा जानुहोस्, त्यहाँ चाहिँ अनि mystand.com भनेर सर्च गर्नुहोस्। यहाँ चाहिँ यो वेबसाइट आइहाल्छ। यसलाई तपाईँले एज एप पनि डाउनलोड गर्न सक्नुहुनेछ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ मिलियन्स अफ साउन्ड इफेक्ट पाउन सक्नुहुन्छ, लाइक बुम, एमोंगस रोल, हजारौँ पाउन सक्नुहुन्छ। सो जस्ट इन्जोय अनि सब्सक्राइब गर्न नबिर्सिनु होला हैन।